देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतो खिलस्य प्रसीद विशेषरि पाई विषम तमेश्वरी देवी चराचरस्य। आज 2079 वैशाख 4 गते आइतबारको दिन अहिले म श्री गौरी शंकर संगम माता तीर्थधाम सिद्धिदात्री गौरी माता मन्दिर परिसरमा जहाँ म निवास गरिरहेको छु त्यहीबाट नै यो दृश्य भिडियो पठाइरहेको छु। आज मलाई कता कता ती दैवी कला र दैवी सिद्धिहरूको विषयमा आखिर यो अनुसन्धान वर्ष 2079 किन मैले संकल्प गरिरहेको छु र परिकल्पना गरिरहेको छु। एकातर्फ गोर्खा राज्य नेपाल जुन परिस्थितिमा उभिएको छ त्यसलाई पनि निकै नजिकबाट आर्थिक, सामाजिक, धार्मिक, राजनीतिक हर कोणबाट विचार गरिएकै छ र अर्कोतर्फ वैदिक सनातन धर्म संस्कृति संरक्षणका विषयमा ती वैदिक शास्त्रहरू साथ उभिएर त्यहाँ वीर र कविहरूलाई सम्मान दिएको जुन वातावरण छ त्यस वातावरणलाई पनि हामीले अवलोकन पनि गरिरहेका छौँ, मूल्याङ्कन पनि गरिरहेका छौँ र त्यस विषयमा अनुभव गर्नका निमित्त दैविक कला अनुसन्धान वर्ष 2079 रोजिएको पनि छ। हामी जुन परिस्थितिमा उभिएका छौँ यो परिस्थिति समयमा नै हामीले सोच विचार राख्न सकेनौँ र समयमा नै हामीले शिक्षा र अनुशासनलाई सही सदुपयोग गर्न सकेनौँ भने अवश्यमेव हामीले अत्यन्त कष्ट सङ्कटमय जीवन बिताउनु पर्ने हामीले अनुभव गरिरहेका छौँ। किनकि हाम्रो अगाडि हामीले वैदिक शास्त्रहरू सम्बद्ध जुन प्रकारको धर्म, जुन प्रकारको आर्थिक अवस्थाहरू, जुन प्रकारको इच्छा शक्ति कामहरू र जुन प्रकारको मानिसले अत्यन्त दुखबाट अन्त्य र सुखको खोजिरहेको हर प्रयासमा हामी पनि त्यही प्रयास साथ उभिएको हुनाले तपाईलाई यी आवाजहरू साथ त्यस्तो शिक्षा मिलोस् जुन शिक्षा तपाईको राष्ट्रको निमित्त र यो गोर्खा राज्य नेपालको हितका निमित्त सदुपयोग हुन सकोस्। आज मलाई कता कता कस्तो लाग्यो भने कि हामीले हाम्रो वैदिक सनातन धर्म संस्कृतिभित्र भएका ती दैविक कलाहरू जुन वैदिक विज्ञान साथ जोडिएका थिए, जुन प्रकृति विज्ञान साथ जोडिएका थिए, जुन जैविक विज्ञान साथ जोडिएका थिए, जुन जगतको भौतिक विज्ञानसँग जोडिएका थिए र जुन हाम्रो जीवनको जीवन विज्ञानसँग जोडिएका थिए ती सबैलाई हामीले किनार फ्याँकिदियौँ, पन्छाइदियौँ अनि हामीले त्यस्तो परिस्थितिमा जनमानसको मानसिकता बनाइदियौँ कि धन पैसा नै सबै थोक हो र जुन आजको आधुनिक विकास छ, मानवीय विकास छ, यही नै सर्वोत्तम सुखको बाटो हो। तर हामी अनुसन्धानबाट के अनुभव गर्दैछौँ भने मानवीय भौतिक विकास र प्रकृतिको बुद्धि विषय विचार गरिरहेका छौँ। हामीले प्राणको विषयमा अनुभव गरिरहेका छौँ किनकि जीवनको अन्तिम सत्यता मृत्यु नै हो र मृत्युको अन्तिम सत्यता प्राण, त्यस प्राणसँग जाने जुन मन, बुद्धि, 10 इन्द्रियहरूको विषयमा र हामीसँग रहने यो संसारका 10 विषयहरू
जुन विषयहरू भौतिक रूपमा पनि छन्, दैवी रूपमा पनि छन् र अध्यात्म रूपमा पनि हामीले अनुभव गर्न सक्छौँ। मैले कति बेला एउटा प्रकृतिको खुला विश्वविद्यालयमा अध्ययन गर्ने विद्यार्थी हुने नाताले मलाई त मेरै जीवनको विज्ञान नै अत्यन्त मन पर्ने गर्छ र म यो वर्ष भौतिक आविष्कार विज्ञानका ती कला यन्त्रहरूको विषयमा पनि अनुभव गर्नु परिरहेको छ, किनकि मलाई दैविक कलाहरूको विषयमा पनि अनुभव गर्नु छ र ती दैवी सिद्धिहरूको विषयमा अनुभव गर्नु पूर्व मैले भौतिक विज्ञानको आविष्कारका ती यन्त्रहरूसँग म नजिक हुनुपर्छ भनेर म निकै नै त्यसमा प्रयास गरिरहेको छु र खुला सडकहरूमा जुन राजमार्गहरूमा गुडेर लामो लामो यात्राहरू पनि हेरिरहेको छु। वास्तवमा त्यहाँ जानुको मूल तात्पर्य त्यही नै हो कि मानवीय आविष्कार विज्ञानका जुन यन्त्रहरू छन् ती यन्त्रहरूसँग मानव जीवन कति र कहाँसम्म सुखी रहन सक्छ त भन्ने विषयको मैले अनुभव गर्नुपर्छ। ती अनुभवहरूपछि नै मैले दैविक कलाहरूको अनुभव गर्न सहजताको वातावरण पाउनेछु। त्यही वातावरण साथ म अहिले उभिएको छु र आज म हिजोको यात्राहरूपछि आइरहेको हुनाले र मैले मेरा खुलेका बालहरूलाई यस अर्थमा देखाइरहेको छु कि म यसलाई समेट्न सक्छु, तर मैले यो खुला यस अर्थमा राखेको छु कि शिक्षा र अनुशासन के चिज हो त भन्ने विषयमा तपाईहरूलाई बताउनका निमित्त यो खुला बाल राखेको हुँ। जब म यसैलाई काइयो तेलद्वारा यसलाई सम्हाल्छु अनि चुल्ठो बाटिदिन्छु र म यो सबै बालहरू सम्हालिन्छन्। तपाईँ पुनः बुझ्नुहोस् कि हामीले हाम्रो जुन वैदिक सनातन हिन्दू राष्ट्रलाई यस राष्ट्रको बहुदलीय राजनीतिले जुन प्रकारले लथालिङ्ग र भताभङ्ग परिस्थितितिर धकेलिदियो, तर हामीले देख्दा देख्दै दुधमा परेको माखो समान हिन्दू राष्ट्र यस राज्यको यो विश्व मानव जातिकै एकमात्र हिन्दू राष्ट्रको राष्ट्रिय गौरवलाई दुधमा परेको माखो समान मिल्काइएको हुनाले हामी जस्तो वैदिक सनातन धर्मलाई आस्था र निष्ठा राख्नेहरूले हामीले वैदिक शास्त्रहरूको अनुसन्धान गरेनौँ भने र हामीले ती वैदिक शास्त्र सम्बद्ध ती दैवी शक्तिहरू दैवी कलाहरूको विषयमा विचार गरेनौँ भने ती खेताला बाहुनहरूले जसले जीविकोपार्जन गर्नका निमित्त शास्त्रहरूलाई बजारमा बेचिरहेका छन् र अन्धविश्वासलाई संरक्षण गरिरहेका छन्। तपाईलाई यो कटु सत्य भाषा सुनेर कठिनाई पनि अनुभव हुन सक्छ, तर उनीहरूको जीवन एउटा खेतलाको जीवन जस्तो मैले अनुभव गरेँ र उनीहरूले वैदिक सनातन धर्मलाई कुठराघात गरिरहेको पनि अनुभव गरेँ। नाम मात्रका ब्राह्मणहरू र उनीहरूले आफ्नो ब्राह्मणको अभिमानलाई संरक्षण गर्न खोजिएको वातावरणमा म उभिरहेको छु र एउटा देवालय र तीर्थ सङ्कल्प अग्नि साथ उभिएको हुनाले मैले सत्यलाई देखाउन खोजिरहेको छु, दैवी कलालाई देखाउन खोजिरहेको छु र वैदिक सनातन धर्म त्यति नामर्थ छैन। हामीले प्रयास गर्नुपर्छ, हामीले ईश्वर सत्तालाई विश्वास गर्नुपर्छ भन्ने विषयलाई पनि म तपाईहरूलाई 2079 को जुन दैवी कला अनुसन्धान वर्ष छ यसबाट अवश्यमेव ती दन्ते कथाहरू मलाई बोल्न नपरोस् भनिरहेकै छु र हामीले हाम्रो हिन्दू समाजमा देखा परेका वैदिक सनातन धर्ममा देखा परेका
जुन प्रकारका विकृति र विसङ्गति विचारहरूलाई निकै राम्ररी केलाइरहेको छु। किनकि मैले यी देवालय र तीर्थहरूको जुन सङ्कल्प छ, यो देवालय र तीर्थहरूको सङ्कल्प केवल धार्मिक शैक्षिक वातावरणका लागि हो भन्ने मेरी माको उपदेश र शिक्षाहरू छन्। यो वैदिक सनातन धर्मलाई बुझ्नका निमित्त वातावरण दिन्छ र यथार्थमा यहाँ हामी जुन प्रयासहरू गरिरहेका थियौँ ती सबै ललित कलाहरू हुन्, मनोविज्ञानका विषयहरू हुन् र मैले एउटा आमाको आँसुलाई सम्मान दिनुपर्छ भनेर जुन सोच लिएँ र जुन तीर्थ माता तीर्थधामको अग्नि साक्षी राखेर सङ्कल्प पनि गरेँ र मैले जुन प्रकारको हिन्दू समाजबाट जस्तो जस्तो शिक्षाहरू अनुभव गरिरहेको छु कि हिन्दू धर्मलाई पतन गर्ने आखिर त तिनै गुरुहरू नै त देखिए, आखिर तिनै नाम मात्रका ब्राह्मणहरू नै देखिए, आखिर तिनै खेताला बाहुनहरू नै देखिए। तपाईँ सायद मेरा कुराहरूलाई विश्वास नमान्न सक्नुहुन्छ। वैदिक शास्त्रलाई तपाईँ केलाइदिनुहोस्, गुरुहरूको जीवन कस्तो हुनुपर्छ र हिजोको इतिहास ती दुर्वासा ऋषिसँग हजारौँ शिष्यहरू साथ गएको घुमेको म एउटा आत्रीय ऋषि कुमार हुने नाताले, एउटा परमहंस भिक्षु तीर्थ हुने नाताले मैले आफ्ना पुर्खाहरूलाई स्मरण गर्ने गर्छु। मैले ती दत्तात्रेय जसले 24 गुरुहरू बनाए र जुन सागर र चन्द्रमा छन्, यी सबैलाई पनि मैले सम्मान दिने गर्छु। किनकि म एउटा हिमालयको काखमा रहेको वैदिक वेदको उर्वर भूमि भएको त्यस माटोमा प्रादुर्भाव भएर पनि मैले वैदिक सनातन धर्म र गोर्खा राज्य नेपाललाई साथ दिन सकिनँ भने मेरो यो जन्म अनर्थ नै रहनेछ र मेरो यो मानव जीवनको जुन मेरो बुद्धिहरू छन् र मेरो सामर्थ्यहरू छन् अनि ती माताका आशीर्वाद र ती वरदा हातहरू मेरा निमित्त अनर्थ रहनेछन्। त्यसैले त मैले 2079लाई दैवी कला देख्ने अनुसन्धानको रूपमा लगिदिएको छु र तपाईलाई यी भिडियो दृश्यहरू मात्र होइन, मेरा अभिलेखहरू त्यस माता तीर्थधाम नामक फेसमा अवश्यमेव प्राप्त हुनेछ। साथै युट्युबमा तपाईँ जानुभयो भने गौरीशङ्कर घाट नामको त्यस युट्युब च्यानलमा पनि निरन्तर धारावाहिक यी आवाज भिडियोहरू तपाईँ पाउन सक्नुहुनेछ। र मैले यो 2079लाई वैदिक विज्ञानका साथमा जोडेर दैवी कला देख्न गइरहेको हुँदा म पहिला त भौतिक विज्ञानका ती आविष्कार यन्त्रहरूसँग निकै परिचित भइरहेको छु र म ती ट्राफिक नियमहरू र ती ट्राफिकहरूको इसारा र तो भेष अनि उनले बजाइएका सिटी र ती हातका सङ्केत साथ सयौं गाडीहरू उभिएका पनि छन्, गतिशील भएका पनि छन्। जब म त्यो दृश्यलाई अनुभव गर्छु, यो राष्ट्रको हितमा कस्तो प्रकारको शासन हुनुपर्छ, यो गोर्खा राज्य संरक्षण गर्नका निमित्त कस प्रकारले हामी जानुपर्छ भन्ने विषयमा अनुसन्धान चलिरहेको अपेक्षामा मलाई कस्तो लाग्यो भने हाम्रो नेतृत्व त्यो ट्राफिकको जस्तो नियम र अनुशासन अनि उनीहरूको जनताको जुन व्यवस्थित सडक प्रणाली छ त्यस्तै राज्य प्रणाली भइदिए अवश्यमेव हामी विश्व सामु झुक्नु पर्ने थिएन। आर्थिक रूपले पनि, सामाजिक रूपले पनि, धार्मिक रूपले पनि अनि हर प्रकारले पनि। मैले अनुभव यही गरेँ, यही गरिरहेको छु र म देवालय र तीर्थहरू सङ्कल्प गरेको नाताले मलाई देवालय र तीर्थहरूमा नै मेरो अध्यात्म जीवनको अनुकूल वातावरण भएकोले मैले यी आवाजहरू
र मैले मेरो साथमा भएका जे जति पनि विषयवस्तुहरू छन् ती सबैलाई यिनै देवालयहरू मार्फतबाट सदुपयोग गर्छु भन्ने बाटोमा नै उभिएको छु र हुन्छ पनि त्यही नै। किनकि मसँग एक्लो मागन्ते जीवन छ, मसँग परिश्रम गर्ने बुद्धि पनि छ र परिश्रम गर्न माताका आशीर्वाद र कृपा पनि छ। त्यसैले म परिश्रम गर्नदेखि कहिल्यै पनि डराइनँ। अझ त्यसमा पनि 2078देखि मलाई के अनुभव भयो भने जीवनको अन्तिम सत्यता मृत्यु नै रहेछ। त्यो न त समयले परिहार गर्न सक्यो, न त धनले परिहार गर्न सक्यो, न त ईश्वरको न्याय र प्रकृतिको न्याय साथमा बच्न नै पाएँ। मैले मृत्युसँग कपर्दी खेलेँ, मृत्युसँग कपर्दी खेलेर कयौँ पटक लडेँ पनि। त्यस लडाइँमा मृत्युको रेखातर्फ मलाई मृत्युले नतानेको हुनाले आज म 56 वर्ष पुरा गर्न पनि अब लगभग सर्गिरहेको छु। अनि मैले त्यसै कारणले त जीवन एउटा अनौठो विषय रहेछ, जीवन विज्ञान प्रकृतिको कला विज्ञान विषय रहेछ, त्यही अनुभव गरिरहेको छु। भौतिक शरीर अस्वस्थ छ र भौतिक शरीरको विषयमा मैले धेरै सोच्न पनि छोडिदिएको छु। किनकि मैले मेरो अध्यात्म जीवनको प्रयास र मैले जसलाई विश्वास गरेँ त्यो माता तत्त्व नै मैले विश्वास गर्न पुगेँ। किनकि मेरो जीवनको सिर्जना शक्ति बल कला सबै माताहरूसँग रहेछ र तिनीहरूका दया ती आशीर्वाद र वरदा कृपाले नै आज म यस प्रकारको जीवनलाई अनुभव गरिरहेको छु। मैले आज ती बालहरूलाई तपाईँलाई खोलेर देखाइरहेको छु कि यो राष्ट्र आजको बहुदलीय राजनीतिले यसै प्रकारले छताछुल्ल र लथालिङ्ग भताभुङ्ग देखिँदैछ। अब यसलाई हामीले कसरी सम्हाल्ने? मैले मेरो बाललाई सम्हाल्नका निमित्त काइयो तेल र ती डोरीहरूको प्रयोग गर्ने गर्छु, जुन रस्सीले म जब चुल्ठो बाटिदिन्छु यो कति सुन्दर हुन्छ, बिखरिएको देखिँदैन। त्यस्तै गरेर यो गोर्खा राज्य नेपाललाई हामीले दैवी सिद्धिहरूको प्रयोग गरेर समेट्नु छ। हामीले हाम्रो गोर्खा राज्यको सनातन वैदिक धर्मलाई विश्व सामु वैदिक शास्त्र सम्मत त्यहाँ दैवी सिद्धिहरू देखाउने ऋषिहरू पनि छन्। आत्रेयहरू त यस विषयमा प्रखर हुन्छन् नै भन्ने मैले परिचय दिनु नै पर्ने हुन्छ। किनकि वैदिक साहित्यमा तपाईँ जानुभयो भने आत्रेयहरूको इतिहास निकै नै महत्त्वपूर्ण स्थान छ। चाहे ती अत्रि अनसुया हुन्, चाहे ती दत्तात्रेय महाराजी हुन्, चाहे ती दुर्वासा ऋषि हुन्, चाहे ती कोही पनि हुन्, मैले मेरो वैदिक साहित्य इतिहासलाई अनुसन्धान गर्दा आत्रेयहरूको नस्लमा एउटा त्यस्तो शक्ति र सामर्थ्य छ कि उनीहरूलाई दैवी इच्छा भइदिए उनीहरू वैदिक विज्ञान साथ दैविक कला देखाउन सक्छन् भन्ने मलाई लागिरहेको छ। र त्यसै कारणले त मैले खुलेर तपाईँहरूलाई यो आवाज तपाईँहरूसम्म पनि पुर्याइरहेको छु। आज मलाई धेरै कुराहरू बोल्न यस कारणले मन लागेको छ कि मैले हिजो मात्र जीवनका कयौँ त्यस्ता भौतिक विज्ञानका आविष्कारको अनुभवहरूलाई अनुभव गर्न सकेँ। पैसा सबै थोक पनि होइन र पैसाको अभावमा जीवन व्यवहार चलाउन आजको विश्व मानव समुदायका अगाडि अप्ठ्यारो पनि छ भन्ने कुरालाई पनि मैले अनुभव गरेँ। र भौतिक आविष्कार विज्ञानले मानव जातिलाई सुख दिँदैन भन्ने कुराको पनि अनुभव गरेँ। यो त केवल एउटा मुते न्यानो मात्र रहेछ भन्ने कुरालाई मैले यिनै आवाजद्वारा स्पष्ट बताउँछु। र वैदिक सनातन धर्मभित्र रहेको जुन सत्यता छ त्यो सत्यता भनेको
हामीले हाम्रो जीवनलाई प्रयास गरौँ सत्यसम्म पुग्नका निमित्त र हामी ईश्वरलाई विश्वास गरौँ। मैले जब मृत्युको साथमा कपर्दी खेल्दै थिएँ र त्यति बेला कपर्दी खेल्दा मृत्युको डोरो रेखा पार गर्नका निमित्त उसले हर प्रयास गर्दा पनि मेरो ईश्वर विश्वासका कारणले म जतिसुकै पछारिए पनि पछार भए पनि आजसम्म यो समयसम्म यो भौतिक शरीर अझै मृत्युको प्रकृति लयमा पुगेको छैन। अनि त मैले कसरी नमानौँ ईश्वर विश्वासमा कति शक्ति छ, कसरी मैले नमानौँ कि यो भौतिक जीवन विज्ञानमा आफ्नै प्रकारको प्राकृतिक कला र विज्ञानहरू छन्। अनि मैले कसरी नमानौँ कि वैदिक शास्त्रहरू मलाई हुँदाहुँदै पनि मैले आफ्नो एक्लो मागन्ते जीवन बाटोमा जुन प्रकारको जीवन अनुभवहरू गरेँ ती आमाका आशीर्वादहरू अनि जीवनले कहिले पनि परिकल्पना र सोच नगरेको यो वैदिक विज्ञानको अनुसन्धान अनि यो दैविक कला देख्ने जीवन अनुभव प्रयोग अनुसन्धानहरू सायद तपाईलाई मेरा आवाजहरू कुनै परीक्षार्थी जुन नोकरी र चाकरी गर्ने डिग्री शिक्षा लिएको सम्झने होला, त्यसो होइन। मैले उच्च शिक्षाको बाटोलाई अलपत्र छोडिदिएको थिएँ र मैले मेरो जीवनको बाटो अलपत्र बाटोमा धर्मका साथमा उभिएको थिएँ र मैले जुन जीवनका कष्टहरू देखेँ, मैले जुन जीवनका कठिनाइहरू देखेँ, तिनै कठिनाइबाट मलाई प्रकृतिको खुला विश्वविद्यालय प्राप्त भयो र तिनै प्रकृतिको खुला विश्वविद्यालयमा मैले जुन प्रकारको शिक्षाहरू पाइरहेको छु, तिनै आवाजहरू नै मलाई के विश्वास छ भने मृत्यु जीवनको अन्तिम सत्यता पनि होइन, केवल प्रकृतिको जैविक विज्ञानको परिवर्तन कला मात्र हो। तपाईं पुनर्जन्मको विषयमा नमान्न सक्नुहुन्छ किनकि तपाईंको भौतिकवादको विचारले ओतप्रोत गरेको हुन सक्छ। तर तपाईं जब दैवी विज्ञान र अध्यात्म विज्ञानका साथमा उभिन पुग्नुहुनेछ अनि तपाईंले लाचार भएर पनि पुनर्जन्मलाई स्वीकार गर्नुहुनेछ। मैले मृत्युसँग कपर्दी खेलेको हुनाले पनि यी आवाजहरू गरिरहेको छु। मैले मृत्युसँग डराइन र मृत्युले पनि मलाई पछार पारेर जतिसुकै तान्न खोज्दा पनि जैविक विज्ञानसँग भएको जीवको कर्म भोग समयसँग मैले साथ पाएँ र मैले हार पनि स्वीकारिन, विजय पनि प्राप्त गर्न सकिन। त्यही अलपत्र जीवनबाट यी आवाजहरू दिइरहेको छु र मलाई विश्वास छ कि 2079ले मलाई दैविक कला अनुभव दिँदैछ किनकि म त्यही प्रकारको बाटोबाट गइरहेको छु र मैले भौतिक विकास आविष्कारका साथमा उभिएर हेरिरहेको छु। त्यसपछि मैले मेरा अग्नि साक्षी राखिएका देवालय र तीर्थहरू साथ उभिएको छु अनि मैले यी बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम, यस गौरी शङ्कर घाटमा मैले मेरो कर्मभूमि धर्मको वैदिक विज्ञानको अनुसन्धान गर्ने एउटा क्षेत्र रोजेको छु। मलाई मनुष्यहरूको सङ्ग्रह बहुल बटुल्नु पनि छैन र मलाई त्यो व्यवहार अनुकूल छैन भने उनीहरूसँग सङ्गत गरिरहनु आवश्यक पनि अनुभव गरिरहेको छैन किनकि मैले एक्लो जीवन बाटो रोजेको छु
र मैले मृत्युसँग कपर्दी खेलेको पनि छु र मैले मेरा आमाका आशीर्वाद र ती वरदा हातहरू साथ जीवन जिउन परिश्रमको बाटो पनि रोजेको छु। त्यसैले मैले सबैलाई बटुलिरहनु आवश्यक पनि छैन। मैले त देवालय र तीर्थहरूमा यस कारणले सेवा दिन र उभिनु परिरहेको छ कि यो एउटा धार्मिक शैक्षिक वातावरणका निमित्त अत्यन्त अनुकूल वातावरण हुने रहेछ र ईश्वर इच्छा दैव इच्छाले अग्नि साक्षी राखेर देवालय र तीर्थहरू सङ्कल्प गर्ने बुद्धि पाएकोले मलाई दैविक कला देख्नका निमित्त पनि देवालय र तीर्थहरू नै अनुकूल पर्दैछन् र मैले यिनै आवाजद्वारा बोल्नुपर्छ कि बुढी गण्डकीदेखि काली गण्डकीको यस सेरोफेरो यो गण्डकी प्रदेश वैदिक सनातन धर्मको एउटा उर्वर भूमि हो। तपाईलाई यस विषयमा अनुभव गर्नु छ भने तपाईँ अवश्यमेव बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम गौरी शङ्कर सङ्गम यस परिवेशमा परिसरमा आउनुहोला र हामी त्यही नै मिल्नेछौँ र हाम्रा वैचारिक विचारहरू त्यही नै हामीले अनुभव गर्नेछौँ। हामी कतै ती खेतला हुन् अथवा धार्मिक व्यापारका गुरुहरू हुन्, जो कोही पनि किन नहुन्, उनीहरूद्वारा जुन प्रकारले यो हाम्रो वैदिक सनातन धर्म र हिन्दू राष्ट्र नेपालले धोका पायो र यहाँको बहुदलीय राजनीतिमा जुन नाम मात्रका ब्राह्मणहरू छन् तिनीहरूद्वारा जुन प्रकारको हाम्रो वैदिक सनातन धर्मले धोका पायो, ती सबै धोकाहरूलाई अनुभव गरिएको कारणले हामी वैदिक विज्ञानका साथमा दैवी कलाहरू दैवी सिद्धिहरू देख्न जाँदा प्रकृतिले ती माता देवीहरूलाई विश्व मानव जातिको सिर्जना शक्ति मात्र होइन, उनीहरूलाई आदि गुरुको रूपमा पनि सम्मान गरेको बुझियो। त्यसैले समस्त विश्व मानव जातिका ती आमाहरू देवीहरू जो शिक्षित पनि छन्, अनुशासित पनि छन्, सभ्य व्यवहार साथ ममता र माया साथमा नजिक हुन्छन् भने उनीहरूका वरदा हातमा नतमस्तक झुक्दै मैले आफ्नो यस देवालय र तीर्थलाई धन्य धन्य सम्झनेछु। मैले आफूले प्राप्त गर्न पाएको यो बुढी आमैको काख र यो बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम, त्यसलाई धन्य धन्य सम्झनेछु। र हामी वैदिक सनातन धर्ममा के कस्ता दैवी सिद्धिहरू छन्, के कस्ता दैवी कलाहरू छन् र वैदिक शास्त्रले के कस्तो बाटोमा कुन विकृति र विसङ्गति विचारहरूलाई साथ दियो र हाम्रा खेताला ती ब्राह्मणहरूले जीविकोपार्जन गर्दा के कस्तो अन्धविश्वासतिर उनीहरूले धकेलिदिए र आज गोर्खा राज्य नेपाल बहुदलीय राजनीतिले उसलाई दुधमा परेको माखु समान मिल्काएको जुन अनुभवहरू हामीले यिनै आवाजद्वारा तपाईँलाई सुनाइरहेका छौँ। अब मैले यी आवाजहरूलाई यतै नै रोक्छु र तपाईँलाई यो वर्ष निरन्तर यस्तै आवाज र अभिलेखहरू पनि मिलिरहनेछन् भन्दै म यतै बिदा हुन्छु। देवी प्रपन्नार तिहारे प्रसिदा प्रसीद जगतोऽखिलास्य प्रसीद विशेश्वरी पायि विषं त्वमीश्वरी देवी चराचरस्य। धन्यवाद।